चीनमा जारी मिस वर्ल्ड प्रतियोगिता अन्तर्गत श्रृङ्खला खतिवडा समूह विजेता हुँदै हेड टु हेड च्यालेन्जको टप 20 परेकी छन्। आफ्नो समूहमा रहेका अर्जेन्टिना, बोर्जिया हर्जोगोबिना, गोवा, मालदोभा र लक्जेमबर्गका सुन्दरीहरूलाई भोटिङ मार्फत पछि पार्दै उनी दोस्रो चरणमा पुगेकी हुन्। श्रृङ्खलाले एक भिडियो पोस्ट गर्दै आफूलाई समूह विजेता बनाएकोमा सबैलाई धन्यवाद दिएकी छन्। दोस्रो चरणको प्रेजेन्टेसनका लागि तयार रहेको पनि उनले बताएकी छन्। म नेपाललाई गौरवान्वित बनाएरै छाड्नेछु, उनले उक्त भिडियोमा भनेकी छन्। प्रतियोगितामा सहभागीहरूलाई 20 समूहमा बाँडेर हरेक समूहबाट एक एकजना छानिएको हो। यसरी छानिएका 20 मिस वर्ल्डको टप 30 आरक्षित 10 सिटको लागि प्रतिस्पर्धा गर्नेछन्। उनीहरूले अब एउटा प्रेजेन्टेसन दिनुपर्नेछ र त्यसैको आधारमा हेड टु हेडको टप 10 पुगेपछि मिस वर्ल्डको टप 30 पुगिन्छ। श्रृङ्खला खतिवडा मल्टिमिडिया अवार्डको पनि बलियो दावेदार छिन्। मल्टिमिडिया अवार्डको लागि आगामी डिसेम्बर 8 भोटिङ हुनेछ। यो अवार्ड जितेमा पनि उनी फाइनलमा प्रवेश गर्ने छिन्। मल्टिमिडिया र हेड टु हेड च्यालेन्जसँगै ब्युटी विथ प्रपोजमा पनि श्रृङ्खलाको बलियो उपस्थिति छ। श्रृङ्खलालाई मोभिस्टार एप डाउनलोड गरेर भोट गर्न सकिन्छ भने फेसबुकमा रहेको उनको आधिकारिक पेजमा लाइक तथा कमेन्ट गर्दा पनि उनको भोट बढ्छ। यस्तै मिस वर्ल्डको आधिकारिक पेजबाट पनि भोट गर्न सकिन्छ। सम्पूर्ण भोटिङ माध्यमहरू तल लिङ्क मार्फत तपाईँहरूलाई दिएको छ। कृपया श्रृङ्खला खतिवडालाई मिस वर्ल्ड बनाउनको लागि अधिकभन्दा अधिक भोटिङ गरौँ। Touch me now, I'm just flying by, yeah, I'm just flying by.